टेलिभिजन र यद्यपि हामीले जुन न्यायको लागि बोल्दा बोल्दै चाहिँ हामी थकाउन राज्यले खोजिराखेको छ र जुन यो न्याय भनेको हामीलाई मात्र चाहिने न्याय हैन जुन भाइहरूले जुन पत्रकारहरू मिडियाकर्मीहरूले पनि यो न्याय पाउनु पर्छ किनकि उहाँहरूलाई पनि धुन्दकालमा पत्रकारहरू कुटिएका छन् मारिएका छन् यो एउटा विधिको शासनलाई चाहिँ राज्यले पालना गरोस् कानुन भनेको चाहिँ गरिबदेखि धनीदेखि गरिबसम्मलाई लागू होस् धनीलाई चाहिँ कहिले पनि कानुनले नछुने गरिबलाई मात्रै कानुनले छुने यो कस्तो अन्याय भयो यो अन्यायको अन्त्य हुनुपर्छ र त्यस्तो अपराधीलाई चाहिँ छोगाउन हुँदैन राज्यले त्यस्ता अपराधीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर जुन यो जुन घटनाहरू दोहोरिन दिनु हुँदैन भन्ने हाम्रो माग हो हाम्रो जीवन चाहिँ यही न्याय माग्दा माग्दै जाने भइसक्यो कति बाबाआमाहरू दाजुभाइहरू त मरि पनि सक्नुभयो किनकि कहिले पनि उनीहरूले चाहिँ हामी त्यो पीडितहरूले भनेका कुराहरू नसुन्ने सर्वसाधारण जनताहरू त मान्छे होइनन् भनेर उनीहरूले हामीलाई यसरी हेपाकाप गरेको छ यो भनेको एकदमै यो द्वन्द्वको एउटा बिउ चाहिँ मरेको छैन यो द्वन्द्व जसरी भयो द्वन्द्वको जुन यो देशमा परिवर्तन भयो यो परिवर्तन कहिले गर्दा भयो भन्ने कुरो राज्यले बिर्स्यो किनकि हाम्रो छोराछोरीले रगत नबगाएको भएदेखि यो परिवर्तन हुँदैन थियो यो देशमा 14-15 हजार मान्छे नमरेको भए राजा वीरेन्द्रको परिवार पनि सकिँदैन्थ्यो राजा ज्ञानेन्द्रले पनि सिंहदरबार छोड्दैन्थ्यो होला किनकि हामीले यत्रो देशमा परिवर्तन गर्ने मान्छेलाई राज्यले हामीलाई यो देशको नागरिक पनि होइन यिनीहरूलाई जे गरे पनि हुन्छ जसरी पनि यिनीहरूलाई चाहिँ थकाउन सकिन्छ छेउमा छेउलाउन सकिन्छ भन्ने हिसाबले हामीलाई हेपाकाम गरेको छ हिजो मात्र पनि कान्तिपुरको तपाईँहरू सबैले यहाँ उपस्थित हुनेहरूले पढ्नुभएको होला राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यू र कानुन मन्त्रीको चाहिँ फोटोसहित राखेर दिएको छ हामी माइती घर मण्डलाको आन्दोलनले हामीलाई छुँदैन मानवाधिकारले चाहिँ एउटा डलरको खेती गर्नेहरूले एउटा आफ्नो संस्था जोगाउने मान्छेहरूले बोलेको कुराहरूले छुँदैन हामी हाम्रो गन्तव्यमा हामी पुग्न जानेका छौँ हाम्रो हातले बनाउने कानुन हो कसैले भनेको हामी टेर्दैनौँ भनेर राष्ट्रिय मानव अधिकारको आयोगलाई पनि उनीहरूको चाहिँ एउटा छलफल कार्यक्रममा बस्दाखेरि उनीहरूको अलिकति त्यो उनीहरूको बोली हामीले पढ्दाखेरिमा त्यहाँभित्र कति ठुलो स्वर्ने बोली सानो स्वर्ने बोली हामीलाई थाहा छैन एकदमै त्यहाँनिर चाहिँ कडा रूपले बोलिएको छ भन्ने कुरो चाहिँ राज्य मानव अधिकारलाई पनि नटेरेको अवस्था चाहिँ अहिले यो राज्यले कानुन मन्त्रीले चाहिँ गरिराखेको छ त्यसैले तपाईँहरू मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूले यो घटनालाई यो द्वन्द्वकालको केस मात्रै होइन जुन निर्मला पन्थाको केस पनि अब धेरै मान्छेहरू द्वन्द्वको सम्झौता शान्ति सम्झौता भए पनि देश शान्तिपट्टि शान्ति उन्मुख भए पनि तर मान्छेहरू मर्ने धेरै मान्छेहरूले दुःख पाइरहेको अवस्था छ किनभने कानुनै छैन भनेदेखि
मेरा यी दुई शब्द यहीँ तुगाउँछु। हस्त धन्यवाद।